pasto. Oke, mulai. So, thanks to you guys yang datang hari ini. Hello guys, welcome back to my channel. Aaj hami company ko bowling game raheko cha ra game khelna ko lagi jana lai taiyari bhayeko chhau. Yaha hamro sathi haru basiraknu bhayo ra aba hami grab garera janchu ra ke kasto huncha aaja ko bowling ma tapai lai dekhne prayas garne chu herdai garnu hola. Hami grab ma chadera jaudai chhau. Ini tarik ya. Ini asinnya kapan ni? Agar foto kah agar kah histori mana? Mana jalan apa ni bantu? Bantu bantu apa? Ah, iya. अहिले चाहिँ हामी यहाँ आइपुग्छौँ. यहाँभित्र हाम्रो आज बोलिङ गेम हुँदैछ र यहाँ साथीहरू अघि आइसकेको छ. Ini aja nanti nama bantu orang ti berdi. Ada bantu rasanya. Oh, aja nanti. Asli tu botol dia. Berapa? Berapa? हामी यहाँ अब बोलिङ छिरिसकेको छौँ. यहाँ हाम्रो अहिले गेम हुँदैछ कम्पनीको. तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ हाम्रो गेम. अहिले चाहिँ हामी यहाँ अब जुत्ता लगाएर यो एउटा जुत्ता यहाँ लगाएर यहाँ जाँदैछु. जुत्ता यो दिएको यहाँ अब हाम्रो हुँदैछ गेम र अहिले तपाईँहरूलाई म देखाउँछु कस्तो हुन्छ.
सक्नुहुन्छ तपाईँहरूले हाम्रो नाम यहाँ हाम्रै ग्रुपमा चाहिँ हिसाम मोनालिजा जयरुदन र मेरो नाम रहेको छ चारजनाको हुन्छ यहाँ चाहिँ अब हामी खेल्दैछौँ अहिले यहाँ चाहिँ गर्छु बलहरू अब रेडी हुँदैछ गेमको लागि सबैजना आफ्नो लाइनमा आफ्नो नाम छ यहाँ स्क्रिनमा सातजनाको ग्रुप रहेछ एउटा टिममा फोटोसुट भइरहेछ हाम्रो गेम सुरु हुन लागेको छ यहाँ माथि देख्न सक्छौँ स्क्रिनमा नामहरू सबैको छ अब यहाँ बल छ यहाँ पर आउँछ अब यहाँबाट पर आइसकेछ देख्न सक्नुहुन्छ तपाईँहरूले सबै आइसकेछ ल
माथि चाहिँ आउँछ हाम्रो स्कोर यो Yeah, I'm
में देखना सब लगाने स्कोर यहाँ आयो ओके
क्या कोई Okay.
यता धमाधम छैन नि हुँदैछ खेलले ओ सर ठिकै छ ठिक छ नि ल ल ल ओ नहाने अहिले पानी dan pemenang untuk belakang ini TBK Bowling untuk bahagian perempuan dimenangi oleh Rose Majana sebanyak 1,300 Thank you.
Satu-satu yang menurut boleh menurut untuk Haji. Haji yang terima kasih.